दर्शकवृन्द नमस्ते। संसारका कुनै पनि राजनीतिक परिवर्तनहरू जनताका लागि गरिन्छन्। जनताका लागि भनेर गरिएका परिवर्तनहरू जब निश्चित व्यक्तिहरूका लागि हुन्छन् अनि ती अर्थहीन हुँदै जान्छन्। दलहरूका नाममा निश्चित मानिसहरूको वर्ग परिवर्तन हुने, तर जनताको जीवन जहाँको त्यही रहिरहने व्यवस्थालाई हामी कसरी परिवर्तनकारी मान्न सक्छौं? जेसुकै योजना र उद्देश्यले गरिएको भए पनि यो व्यवस्था र संविधान बनाउन हजारौंको संख्यामा मानिसहरूले जीवन गुमाएका छन्। आम जनता जसले यो व्यवस्था ल्याउन संघर्षको बलिवेदीमा आफूलाई हाँसी हाँसी होमेका थिए, उनीहरूलाई लागेको थियो मैले जीवन गुमाए पनि बाँकी रहेकाहरूको जीवनमा साँच्चीकै बहार आउनेछ। एउटा कुनै पनि सर्वहारा जनताको हितको निमित्त र एउटा त्यही सर्वहारा जनताको मुक्तिको खातिर नै चाहिँ भनौँ न, यो आफ्नो भौतिक शरीर पनि समर्पित गर्दै हामी युद्धमा चाहिँ लामबन्द दिन्छौँ। आफू सकिँदै गर्दा बाँचेकाहरूका लागि एउटा सुन्दर संसारको ढोका खोलेर जाँदैछु भन्ने लागेको थियो होला सायद। स्वाभाविक छ, जनतालाई संघर्षको बलिवेदीमा उतारिँदै गर्दा राजनीतिक नेतृत्वले भनेको थियो जुन व्यवस्था अब आउँदैछ त्यो साँच्चीकै जनताको पक्षमा हुनेछ। जनताका दुःखका दिन समाप्त हुनेछन्, देशले समृद्धिको यात्रामा कायाकल्प गर्नेछ। उनीहरूको एक आह्वानमा मर्न लामबद्ध भएका जनताको अजेय शक्तिले व्यवस्था परिवर्तन गरी छाड्यो। नयाँ व्यवस्था आयो, नयाँ संविधान आयो अनि नयाँ नयाँ अनुहारहरूले सिंहदरबारको यात्रा तय गरे। खास राजनीतिक दलका संयौं नेता, त्यत्तिकै संख्यामा उच्च पदस्थ अधिकारी र उनीहरूका नजिक उनीहरूको जीवनमा सोचे भन्दा धेरै छिटो परिवर्तन पनि आयो। दिन बिते, महिना बिते अनि कैयन वर्षहरू पनि बितिसके। आम जनताको जीवनमा भने परिवर्तनको कुनै गुन्जायस भएन। आम जनताले आज पनि आफ्नो परिवार पाल्न कि अरबको प्रचण्ड गर्मीमा पसिना बगाउनु परिरहेको छ, त्यहाँ जान पनि नसक्नेहरू भारतका गल्ली गल्लीमा चौकीदारी गर्दै आफ्नो श्रम लिलाम गरिरहेका छन्। देशमा भ्रष्टाचार अब चौतर्फी फस्टाएको छ। गरीब नेपाली जनताले रगतसँग साटेर पठाएको रेमिटेन्सलाई बजेटका नाममा केन्द्रदेखि वडा तहसम्म बाँडचुँड गरिन्छ। सबै अगुवाहरू त्यही छरिएका नोटका हिस्सेदार भएपछि गलत भयो भनेर बोल्नेसम्म कोही भएन। यदि कसैले यो गलत भइरहेको छ भन्यो मात्रै भने त्यो परिवर्तनका एजेन्डाहरूको महादुश्मन हुने गर्छ। जनताका नाममा गरिएको परिवर्तनमा निश्चित मानिसहरूको मात्रै वर्ग परिवर्तन हुने, यो व्यवस्था र संविधान त्रुटिपूर्ण छ भनेर कसैले चुइक्क मात्रै बोल्नुपर्छ, ऊ रातारात पश्चगमनको मतिहार भइहाल्छ। सायद आफूले एक छत्र रजगज गर्न पाइरहेको यो स्वर्ण साम्राज्यमाथि कसैले धावा बोलेको रूपमा उनीहरू बुझिरहेका छन्। जब जनताका लागि भनेर ल्याइएको व्यवस्थामा जनताको जीवन परिवर्तन हुँदैन भने त्यो परिवर्तनको के नै अर्थ भयो र? जनतालाई खुशाल बनाउन नसक्ने संविधान जतिसुकै स्वर्ण अक्षरले लेखिएको किन नहोस्, त्यसको उपादेयता के नै हुन्छ र? आज देशको दशा र जनताको जीवन सुधार भइरहेको छैन
भन्न करै लाग्छ। राजनीतिक दलका नेताहरूले लुटको साम्राज्य खडा गर्न सोझा सिधा नेपालीलाई फगत प्रयोग गरे र बिर्सिदिए। समाज आफ्नै गतिमा परिवर्तन भइरहेको हुन्छ। समयभन्दा छिटो र बलजफती परिवर्तन गर्न खोजिए समाजले त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। हामीले पटक पटक व्यवस्था परिवर्तन गर्यौं, तर देशको जीवन किन परिवर्तन गर्न सकिरहेका छैनौं? यो महत्त्वपूर्ण प्रश्नको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गर्नेछौं। हामीसँग आज हुनुहुन्छ विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र। रविन्द्रजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू सो मच। धेरै भयो भेटघाट नभए। त्यही त। अब लास्ट टाइम यहाँसँग भेटघाट हुँदाखेरि तपाईँ नेपाली राजनीतिमा एउटा अल्टरनेटिभ शक्तिका रूपमा कुनै न कुनै राजनीतिक आदर्श चाहिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर टाइम अलिकति बित्यो। यो पोस्ट कोभिड तपाईँले भयङ्कर ठुलो युटर्न लिनुभयो जस्तो देखिन्छ। आलोचित पनि प्रशस्त हुनुभयो तपाईँ। यो अब यो मेन स्ट्रिम नेपालले पक्रिएको बाटोबाट ब्याकट्र्याक गर्नुपर्ने वा फनकै घुम्नुपर्ने आवश्यकता किन पर्यो रविजी? यस्तो, सबभन्दा पहिला अल्टरनेटिभ भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो। वैकल्पिक। मैले वैकल्पिक बाटो नै तय गरेको हो हिँड्नको लागि, एउटा। दोस्रो कुरा, ब्याकट्र्याक, पछाडि फर्किने भनेर जुन भन्नुभयो, पछाडि फर्केको होइन, बाटो परिवर्तन गरेको हो। किनभने नेपाल दो बाटोमा उभिएको छ अहिलेको अवस्थामा। एउटा बाटो गयो भने गोर्खा पुगिएला, अर्को बाटो गयो भने गोरखपुर पुगिएला। मैले गोर्खा पुग्ने बाटो रोजेको हो। र तपाईँले यो प्रश्न गर्दै गर्दा मलाई एकजना अमेरिकन कवि रोबर्ट फ्रस्टको एउटा कविता याद आयो। Two roads diverged in a wood, and I took the one less traveled by, and that has made all the difference. जङ्गलमा दुईटा बाटो छुट्टिए र मैले कमै चल्तीको बाटो रोजेँ र त्यसैले सम्पूर्ण फरक पारेको छ। तपाईँले नेपाल अहिले साँच्चीकै त्यो दो बाटोमा भएको हुनाले कुन बाटो पक्रिने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण थियो। र मेरो चेतनाले के भन्यो भने, जुन बिम्ब तपाईँले प्रयोग गर्नुभयो त्यसको सतहमा जति अर्थ होला, म त गहिराइमा धेरै अर्थ बुझ्न थालेँ। गोर्खा जान पर्ने राजनीति गोरखपुरतिर तेर्सियो, म गोर्खातिर जाने बाटो रोज्दैछु। यो सतही चिज हो कि यो गहिरो कुरो हो? तपाईँले ठ्याक्कै ठिक ठाउँमा पक्रिनु भयो जस्तो लाग्छ मलाई। मैले बिम्बको रूपमा गहिरै भाव बोकेर नै यो शब्द प्रयोग गरेको हुँ। किनभनेदेखि मलाई लागिराखेको कुरा के हो भने, यो देशका राजनीतिक दलहरूले, यो देशको सरकारले र यो देशको सेनाले पनि भन्छु म। किनभने यी सबै राजनीतिक दल, सरकार र सेनाले जहिले पनि सबैभन्दा प्राथमिकताको एक नम्बरमा राष्ट्रिय हितलाई राख्नु पर्थ्यो। एक नम्बरमा राष्ट्रिय हितपछि मात्रै विकास, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण यावत विषयहरू आउँछन्। तर तपाईँले फर्केर हेर्नुभयो भने दशकौँदेखि राष्ट्रिय हित चाहिँ नेपालको परिप्रेक्ष्यमा गौण बनेछ। नेपाली सेनाले 25 वर्षपछि यो देशको आन्तरिक र बाह्य सुरक्षा स्थिति के हुन्छ, यो देशको राष्ट्रिय हितको लागि के आवश्यक छ भनेर विश्लेषण गरे होला कि नहोला? नेपालको सरकारका सम्बन्धित निकायले त्यो गरेको होलान् कि नहोलान्? नेपालका गएको 30 वर्षदेखि नेपालमा शासन गरिराखेका प्रमुख राजनीतिक दलहरूले कहिले आजभन्दा 25 वर्षपछि नेपालको जातीय स्थिति के होला, नेपालको क्षेत्रीय स्थिति के होला, नेपालको भू रणनीतिक स्थिति के होला, छिमेकी देश कुन तहमा पुग्ला, नेपालमा पश्चिमी चासो कति बढ्ला भनेर विश्लेषण गरे होला कि नहोला? र गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
र त्यो गर्दाखेरि मैले देखेको के हो भने मार्ग परिवर्तन गर्नुपर्छ। तपाईँ के राष्ट्रियता र राष्ट्रवादमा डिस्टिङसन खोजिरहनु भएको छ? म राष्ट्रियता र राष्ट्रवादमा डिस्टिङसन होइन, समानता खोजिरहेको छु। फरक होइन, समानता खोजिरहेको छु। किन समानता खोजिरहेको छु भने मलाई कहिलेकाहीँ नेपाली काङ्ग्रेसका साथीहरूसँग कुराकानी हुन्छ, उहाँहरू बिपी कोइराला महान राष्ट्रवादी नेता थिए भन्यो भने दङ्ग पर्नुहुन्छ। अनि त्यो राष्ट्रवाद, बिपी कोइरालाले बोकेको राष्ट्रवाद नेपाली काङ्ग्रेसमा किन हरायो भन्यो भने होइन, नेपाली काङ्ग्रेस त राष्ट्रवादमा होइन राष्ट्रियतामा विश्वास गर्छ भन्नुहुन्छ। राष्ट्रियता भनेको राष्ट्रवादका सकारात्मक अवयवहरूको समष्टिगत अभिव्यक्ति हो, सकारात्मक पक्षहरूको समष्टिगत अभिव्यक्ति हो। अथवा उदाहरणको लागि मानवता अथवा मानव भन्दाखेरि मानवको त नराम्रा पक्ष पनि हुन्छ, राम्रा पक्ष पनि हुन्छ, होइन? एकदम डकैतीको पक्ष पनि हुन्छ, सुकर्मको पक्ष पनि हुन्छ। अब मानवतामा मानवीयता थप्यो भने नकारात्मक पक्षको अर्थ लाग्दैन, त्यसमा सकारात्मक पक्षलाई मात्रै त्यसले समेट्छ। त्यसै गरी राष्ट्रियताले राष्ट्रवादका सकारात्मक पक्षलाई मात्रै समझ्छ र दुःखको कुरा के हो भने नेपाली काङ्ग्रेसले त्यो गुमायो। नेपाली काङ्ग्रेसले मात्रै गुमायो? होइन, अहिले मैले नेपाली काङ्ग्रेसको परिप्रेक्ष्यमा भनेको अरू, किनभने नेपाली काङ्ग्रेसलाई मैले उदाहरण दिएको के भने उनीहरूको त माथि नै के लेखेको छ। अहिले यो पार्टीहरूको विश्लेषण फेरि गरौँला। म एकैछिन एउटै ठाउँमा अड्केँ, फेरि यहाँले प्रयोग गर्नुभएको बिम्बमै फर्किन चाहन्छु। सरल भाषामा बुझाइदिनुहोस् न, गोरखपुरतिर तेर्सियो नेपालको मेन स्ट्रिम पोलिटिक्स, त्यो ओह्रालो लाग्यो भन्न खोजिएको हो कि नेपालको यसले बोर्डर पार गर्न थाल्यो भन्ने बुझियो हो कि मूलधारको राजनीति पनि गोरखपुरतिर तेर्सियो, गोरखपुर पनि नेपालको राजनीतिको केन्द्रमा आयो? स्पष्टसँग भन्दाखेरि तपाईँले दिल्ली भनौँ है यसलाई, दिल्ली मैले उही बिम्बको रूपमा प्रयोग गर्दा गोर्खा र गोरखपुर होइन, फेरि गोरखपुरमै गरेको हुनाले राजनीतिको रङ अलि स्याफ्रोन हुँदै जाने हो कि त्यसो हुनाले दिल्ली, तपाईँले दिल्ली भन्न खोजेको त्यही नै हो, होइन? र हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि तपाईँको नेपालको जुन अहिलेको हामीले परिवर्तनको कुरा गऱ्यौँ, त्यो परिवर्तनका प्रमुख शक्ति, त्यो परिवर्तनको प्रमुख शक्ति माओवादी स्पष्ट हो नि त। 10 वर्षमा 8.5 वर्ष दिल्लीमा बसेको हो, होइन त? त्यसपछि अहिलेको परिवर्तनको मुख्य आधार भनेर जसलाई 12 बुँदेलाई भनिएको छ, त्यो 12 बुँदे सम्झौता दिल्लीमै भएकै हो, होइन त? र त्यो दिल्लीमा भएको सम्झौताले नेपालका केही आधारभूत विशेषताहरूलाई ध्वस्त पारिदिएको हो। र त्यो विशेषतालाई चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि यो राजनीतिक भाषामा त्यसलाई मोडरेट कन्जर्भेटिजम भनिन्छ र त्यसलाई नेपालीमा अनुवाद गर्दाखेरि मैले नजिकको अनुवाद चाहिँ नरम परम्परावादी धार भन्ने गरेको छु। र नेपालमा त्यो नरम परम्परावादी धार फेरि पनि मैले भने त्यसको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्थ्यो। नेपाली काङ्ग्रेस विकृत वामपन्थीकरणहरूको कब्जामा परेपछि र नेपाली काङ्ग्रेसको पनि विकृत वामपन्थीकरण भएपछि, विकृत वामपन्थीकरण भनेको के हो? नेपाली काङ्ग्रेसको मूल नारा के थियो? राष्ट्रियताको नारा थियो। राष्ट्रियताका केही प्रतीकहरू थिए, त्यसको इतिहास थियो, त्यो यो देशको इतिहास हो, त्यो प्रतीक भनेको यो देशको धर्म हो, यो देशको संस्कृति हो। नेपाली काङ्ग्रेसकै लागि यो देशको राज संस्था पनि त्यही राष्ट्रियताको प्रतीकै हो, जुन कुरा नेपाली काङ्ग्रेसका बिपी कोइरालादेखि कृष्णप्रसाद भट्टराईदेखि गणेशमान जस्ता नेताहरूले मान्थे। र यो देशको एकात्मकता पनि थियो। त्यो सबै कुरा ध्वस्त भयो। त्यसै गरी नेपाली काङ्ग्रेसले समाजवाद भनेर जे भन्ने गरेको थियो, मूल नारा हो नि त नेपाली काङ्ग्रेसको, समाजवाद पनि ध्वस्त भयो। समाजवादमा अब एकैछिन म यति सिद्धाइहाल्छु, समाजवादमा निजी अस्पताल चलाउने मान्छे स्वास्थ्य मन्त्री हुन सक्दैन, निजी स्कुल चलाउने मान्छे शिक्षा मन्त्री हुन सक्दैन। तर समाजवादको अवधारणा पनि नेपाली काङ्ग्रेसले ध्वस्त पार्यो। होइन, अब बाँकी रह्यो प्रजातन्त्र, त्यो लोकतन्त्रमा परिणत भइसक्यो।
पार्टीभित्रको लोकतन्त्र त छैन, देशको लोकतन्त्र चाहिँ उनीहरूले वकालत गरिरहेछन् भनेपछि नेपाली काङ्ग्रेसको जब विकृत वामपन्थीकरण भयो यो समाजको सन्तुलन बिग्रियो भन्ने मेरो निष्कर्ष। अब एकैछिन सैद्धान्तिक रूपमा तपाईँले अहिले व्याख्या गर्नुभएका कुराहरूमा हामी अलिकति समय अझै खर्चिन सक्छौँ, तर राजनीतिक रूपमा हेर्ने हो भने त जुन संविधान आजका मितिमा नेपालले अमल गरेको छ त्यो एउटा परिवर्तनकारी शक्तिहरूको सहमतिको दस्तावेजका रूपमा प्रस्तुत भएको थियो। त्यसमा कमी कमजोरीहरू छन् छैनन् त्यो पनि विश्लेषणको विषय हो, तर संविधान जारी भएका दिन त्यो सम्झौताका रूपमा एउटा सामूहिक सम्झौताका बीचमा वा एउटा डकुमेन्ट अफ कम्प्रोमाइजका रूपमा त्यो जारी भयो। अब यो संविधान चाहिँ कोले कहाँ कम्प्रोमाइज गरे त्यो जारी भएपछि, त्यसबाट सुरु गर्दा अलिक क्ल्यारिटी बढ्छ कि? तपाईँले नेपालका परिवर्तनकारी शक्तिहरूले संविधान बनाए भन्नुभयो। नेपालका शक्तिहरू परिवर्तनकारी हुन्, तर 62-63 पछि मैले अहिले फर्केर हेर्दाखेरि जुन संविधान अथवा जुन परिवर्तनकारी शक्तिहरूले यो देशलाई जुन बाटोतिर लैजाँदैछन् र जुन गन्तव्यमा यो देश जान सक्ने सम्भावना छ त्यो भनेको मेरो लागि पश्चगमन हो। मेरो लागि चाहिँ त्यो पश्चगमन किन हो भने जसले तपाईको देशको सार्वभौमिक सत्ता, स्वाधीनता, अखण्डता, देशभित्रको जातीय सन्तुलन सबैलाई खलबल्याइदिन्छ नि, त्यो चाहिँ मेरो लागि पश्चगमन हो, त्यो अग्रगमन होइन मेरो लागि। अहिले मैले फर्केर हेर्दा यदि 62-63 पछि साँच्चीकै स्वाधीनता, अखण्डता, सार्वभौम सत्ता, तपाईको देशभित्रको यो जातीय सन्तुलन, क्षेत्रीय सन्तुलन र आउँदो 25 वर्षसम्म हेर्दाखेरि यो सही दिशामा गइरहेछ भन्ने लागेको भए त्यसलाई अग्रगमन भन्नुहुन्थ्यो, तर गइराखेको छैन। गइराखेको छैन। तपाईँ उदाहरण चाहनुहुन्छ भने म उदाहरण दिन्छु। दिनुस्। नेपालमा तपाईले यो 62-63 को परिवर्तनपछि तपाईले हेर्नुभयो भनेदेखि उहाँहरूले जुन समानता, भातृत्व, समतामूलक समाजको कुरा गर्नुहुन्छ, तपाईँ त्यो बाटोमा गइराखेको देख्नुहुन्छ नेपाल, कि अझ बढी संवेदनशीलता बढेर गएको, जात जाति बीचको त्यो चिरा अलिकति फराकिलो भएर गएको र हामीले एकले अर्कोलाई आरोप प्रत्यारोपको दिशामा हामी गएको देखिन्छ। एकातिर त्यो कुराहरू चाहिँ बढेर गएको देखिन्छ। यसको ज्वलन्त उदाहरण भनेको केही समय अगाडि काठमाडौँमा तपाईको पूजा सुनार र सरस्वती प्रधान को केस जुन भयो, त्यो केस भनेको 2 दिनमा पुलिस स्टेशनमा हल हुनुपर्ने केस हो, होइन? 2 दिनमा सामान्य केस हो। तर त्यो बेलामा त्यसले झन्डै कसरी साम्प्रदायिक रूप लिइसकेको थियो भन्नुहोस् त। र त्यसमा काहीँबाट कसैले हान्दिएको एउटा ढुङ्गाले एकजना दलितको टाउकोबाट रगत आएको भए अथवा एकजना नेवारको टाउकोबाट रगत आएको भए त्यसले कस्तो उग्र रूप लिन्थ्यो होला, कस्तो उग्र रूप लिन्थ्यो होला भनेको त्यो कति संवेदनशील अवस्थामा हामी गुज्रिराखेको छौँ। यसले कहाँ पुर्याउँछ र यही स्थितिमा के भइराखेको छ? अघि हामीले जुन कुरा गर्यौँ, दिल्लीदेखि बेजिङदेखि तपाईको वाशिङटनसम्मको चासो यो देशमा बढेर गएको छ। यो देशमा यसरी भूराजनीतिक रूपमा चासो बढ्दै जाँदा र यो जस्तो किसिमको लोकेसनमा छ भनेको एकातिर 1 अरब झन्डै 40 करोड जनसङ्ख्या भएको भारत, अब यो छ नि, यो तपाईँले अहिले बताउनु भएकै विषयवस्तुमा टेकेर अर्को प्रश्न गर्ने हो भने यो अवस्थामा नेपाल पुग्नु भनेको संविधानभित्र भएका अन्तर्निहित कमजोरीहरूका कारण हामी त्यतातिर धकेलिँदैछौँ कि कार्यान्वयनकर्ताहरू हामी हौँ भनेर लागेका राजनीतिक दलहरूका कारणले हामी त्यहाँ पुगिरहेका? यो दुईटै कारण हो भूषणजी। किनभनेदेखि बारम्बार साथीहरूले, कैयौँ साथीहरूले के भन्नुहुन्छ भने होइन अब अवस्था बदल्ने हो, व्यवस्था बदल्ने होइन भन्नुहुन्छ। कतिपय साथीहरूले के भन्नुहुन्छ, होइन नीति प्रधान हो, व्यक्ति प्रधान होइन भन्नुहुन्छ। यो दुईटा यति गहिरोसँग अन्तर सम्बन्धित छ नि, जस्तो चीन त व्यापक रूपमा विकास गरिराखेको देश हो नि, होइन? नीतिगत रूपमा भन्ने हो भने चीनले अवलम्बन गरेको कम्युनिस्ट शासन
त्यो हामीले पचाउन सक्ने शासन व्यवस्था हो? लोकतन्त्रवादीहरूले पचाउन सक्ने शासन व्यवस्था हो? होइन नि। सिङ्गापुरले अवलम्बन गरिरहेको शासन व्यवस्था लोकतन्त्रवादीहरूले पचाउन सक्ने शासन व्यवस्था हो? नीतिगत रूपमा पचाउन सक्ने व्यवस्था होइन नि। तर त्यो नीतिसँग व्यक्तिहरू, राम्रा व्यक्तिहरू जोडिएको हुनाले नीतिगत रूपमा लोकतन्त्रवादीहरूको लागि अपाच्य व्यवस्था भए पनि त्यसले व्यापक रूपमा विकास गरेको छ, होइन त? भनेको नीति र व्यक्ति जोडिन्छ। त्यसै गरी हामी कहाँ चाहिँ के भयो, नीति हामीले धेरैचोटि फेर्यौँ, 7 चोटि त संविधानै फेरिसक्यौँ। तर सँगसँगै त्यो नीतिसँग जोडिएर आउने व्यक्तिहरू खराब भइदिएको कारण यहाँ नीति पनि असफल भयो, तपाईको व्यक्तिहरू पनि असफल भए। रविनजी, आजको कन्भर्सेसनको सुरुवातमै तपाईँले जुन बेला मैले तपाईँले राजनीतिक युटर्न लिनुभयो भने नि, त्यही बेला तपाईँले आफूलाई सैद्धान्तिक रूपमा रिअलाइन गरेको जस्तो कुरा गर्नुभयो। तर नेपालका मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू, स्पेसली नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, मधेसवादी दलहरू, यी सब राजनीतिक दलहरूको सैद्धान्तिक धरातललाई तपाईँको बुझाइमा हामीलाई पनि बुझाइदिन सक्नुहुन्छ? Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the highlands from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own highlands here at home. As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. यी सब राजनीतिक दलहरूको सैद्धान्तिक धरातललाई तपाईँको बुझाइमा हामीलाई पनि बुझाइदिन सक्नुहुन्छ? उनीहरूको सैद्धान्तिक धरातल के देखियो भनेदेखि तपाईँको एक त मैले मेरो दस्तावेजमा पनि लेखेको छु, मार्ग परिवर्तन विचारभन्दा माथि दस्तावेजमा त्यो आयातितै देखियो एउटा। र आयातित मैले मात्रै भनेको होइन, मलाई त पश्चगमनकारी भनिदिन सक्छन् सजिलोसँग। कृष्ण प्रसाद भट्टराईलाई कुन मुखले पश्चगमनकारी भन्दो रहेछन्, ल म पनि सुन्नु न। उहाँले त हतारमा आयात गरिएको विदेशी पोसाक भनेकै हो नि त 64 सालमा नेपाली काङ्ग्रेस छोड्ने बेलामा, होइन? त्यसकारणले एक त त्यो आयातित भइदियो। आयातित भएको कारणले गर्दाखेरि के भयो भनेदेखि त्यो यहीँबाट नेपालकै माटोमा जन्मिएर नेपालकै माटोमा हुर्किएर नेपालीको भावना बोक्ने सम्भवतः त्यो अभिव्यक्ति भएन। र मैले कहिलेकाहीँ के भन्ने गर्छु भने हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जुन नेपालमै जन्मियो, नेपाली माटोमै हुर्किँदैछ र नेपालीको आवाज बोल्दैछ। कुनै पनि पार्टी त्यसरी बनेको छैन यहाँ प्रमुख पार्टीहरू। यो स्थितिमा अब जुन खास गरी 3वटा प्रमुख परिवर्तनका धारहरू, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता, त्यसमा मैले गणतन्त्रको पक्षलाई पर राखेको छु र के भनेको छु भने यदि राष्ट्रपतिको संस्थाले यस्तै बेकाम गर्ने हो भनेदेखि, यस्तै गुटगत काम गर्ने हो भने, यस्तै पार्टीगत काम गर्ने हो भने तपाईँ, म या कोही पनि यहाँको नागरिक समाज, प्राज्ञ अथवा पत्रकारहरूले रोकेर रोकिँदैन। आम मनोविज्ञान र आम जनभावना आफै बनेर आउँछ, गणतन्त्र पनि खतरामा पर्न सक्छ।
राष्ट्रपतिको संस्थाले मात्रै होइन, सरकारले यदि जनताको आकांक्षा सम्बोधन नगर्ने हो भने र डेलिभर नगर्ने हो भने, तर करेक्टेबल त छ नि। करेक्टेबल त पञ्चायत करेक्टेबल थिएन। करेक्टेबल छ भनेर हुन्छ, करेक्ट हुनु पनि त पर्यो नि। 47 सालको संविधान करेक्टेबल थिएन, त्यहाँबाट डेलिभर हुन सक्दैन थियो। 47 सालको संविधानले नेपालमा ठुल्ठुलो राजमार्ग बनाउन, ठुल्ठुलो स्कुल बनाउन, ठुल्ठुलो तपाईँले सैद्धान्तिक कुरा पनि गर्दै हुनुहुन्थ्यो नि। कांग्रेसले बोकेको राजनीतिक धार कहाँ फिट हुन्छ नेपालको धारहरूको स्पेक्ट्रममा यदि राख्ने हो भने? यस्तो, अब कांग्रेसको त मेरो भनाइ के हो भने कांग्रेसको पूर्णतः विकृत वामपन्थीकरण भइसक्यो कांग्रेस। किनभने कांग्रेसले त्यो मोडरेट कन्जर्भेटिभ धारमा कांग्रेस जन्मदेखि नै बसेको थियो र त्यो नरम परम्परावादी धार भनेको हरेक समाजमा त्यो ठूलो हुन्छ। तर यहाँ नरम परम्परावादी धार अथवा मोडरेट कन्जर्भेटिजमको कुरा गरे कि यो राइटिस्ट भयो, दक्षिणपन्थी भयो भनेर अर्थ लगाइदिन्छन्। तर रमाइलो कुरा के भने जर्मनीमा एङ्गेला मर्केलले 16 वर्ष शासन गरेर राम्रो शासन गरेर निस्किँदाखेरि एङ्गेला मर्केलको यहाँ हाई हाई हुन्छ। तर एङ्गेला मर्केलको पार्टी क्रिस्चियन डेमोक्रेटिक पार्टी चाहिँ अलिकति दक्षिणपन्थी हो अथवा नरम परम्परावादी धार बोक्ने पार्टी हो भन्दा त्यो चाहिँ नेपालको धेरैको लागि पक्षगमनकारी हुन्छ। स्विजरल्यान्डमा पनि क्रिस्चियन डेमोक्रेटिक पार्टी छ भन्दाखेरि के हुन्छ? के ती सबै पक्षगमनकारी हुन्? र यो नेपाली समाजको विरोधाभास तपाईँ हेर्नुहोस् न। एङ्गेला मर्केल गजबको नेता, 16 वर्ष शासन गरिन्, गजब भइन्, उनका उदाहरणीय धेरै कुरा छ। तर उनले नेतृत्व गरेको पार्टी चाहिँ त्यो सेन्टर राइट पार्टी हो अथवा नरम परम्परावादी थिङ्क गरेको तपाईको अमेन्डेड आइडियोलोजी जुन छ त्यसले जनस्तरमा कस्तो तरङ्ग ल्याउला त्यो भविष्यको गर्भमा छ। तर तपाईले जसरी आफूलाई एउटा अल्टरनेटिभ पोलिटिकल फोर्सका रूपमा विकास गर्नका लागि जस्ता व्यक्तित्वहरूको चाहिँ नि साथ लिनुभयो, जस्तो जनमानसलाई तपाईले एन्सर्कल गर्नुभयो, उहाँहरूलाई एकाएक अनडिस्कस्ड यस्तो किसिमको युटर्न थियोरी तपाईले लाद्दाखेरि तपाईले अब नेपाली जनजनमा त्यसको इम्प्याक्ट पार्नलाई त मैले भनिहालेँ समय बाँकी छ। तर आन्तरिक रूपमा पनि त तपाईलाई सजिलो त छैन। तपाईको पार्टी स्प्लिट हुन सक्छ। फेरि लाद्न भन्ने शब्द नै गलत किन भयो भने म पार्टीको अध्यक्षको रूपमा मैले मेरा दृष्टिकोणहरू केन्द्रीय समितिमा राख्छु भनेर भनेको थिएँ र त्यो मेरो अथवा कोही पनि नेताको लोकतान्त्रिक अधिकार हो। त्यसो हुनाले लाद्ने त कुरै छैन। लाद्ने भने त यो कुरा मैले भनेको यो कुरा स्वीकार्य भएन भनेदेखि म पार्टी फुटाउँछु, म बवन्डर गर्छु भने भए गलत हुन्थ्यो। मैले त के भने मेरो यो विचार हो, तपाईहरूले स्वीकार्नुहुन्छ, म सहर्ष त्यो विचार लिएर हिँड्छु। तपाईहरूले स्वीकार्नुहुन्न, म तपाईहरूले जुन बाटो हिँड्नुहुन्छ त्यो बाटो हिँड्नको लागि कुनै अवरोध गर्दिनँ भनेर भनेपछि मैले लादेको छैन। तर मेरो चिन्ता के हो भूषणजी भनेदेखि यो समाजको सन्तुलन बिग्रिराखेको छ। यो देशका राजनीतिक दलहरूले यो देशको 15 वर्ष 25 वर्षपछिको राष्ट्रिय हितलाई मध्यनजर राखेका छैनन्। यो देशका प्रमुख संस्थाहरूले नि त्यो राखेका छैनन्। यो देश अत्यन्त भूराजनीतिक ढङ्गबाट संवेदनशील लोकेसनमा छ। कतिसम्म भने हामीलाई छिमेकीको डर लाग्दैन। संसारका सबभन्दा शक्तिशाली राष्ट्रहरू बेलायत, अमेरिका र अस्ट्रेलियालाई हाम्रो छिमेकी चीनसँग डर लागेर उनीहरूले एउटा सुरक्षा गठबन्धन नै तयार पारे, जसको चर्चा अहिले भइराखेको छ। त्यो अर्कै परिप्रेक्ष्यमा हो, साउथ चाइना सीको परिप्रेक्ष्यमा हो होइन, अथवा उसको बढ्दो सैनिक शक्तिको परिप्रेक्ष्य। तर त्यो त हाम्रै छिमेकी हो नि त। विचार गर्नु पर्दैन र अब एकैछिन आन्तरिक कुरै गरौँ। फेरि अब तपाईले एउटा चिज भन्नुभयो कि सामाजिक सन्तुलन बिग्रिएको छ। अब त्यो सामाजिक सन्तुलन बिग्रिएको इन्डिकेटर एउटा दुईटा प्रतिनिधि घटनाले मात्रै तपाई पिकअप गरिरहनु भएको छ कि यसका अन्य इन्डिकेटर्सहरू पनि व्यापक? अन्य इन्डिकेटर्सहरू पनि छन्। तपाईले देशभरि घुम्न जानुभयो भने अहिले तपाईँ दार्चुला जानुहोस् कि तपाईँ झापा जानुहोस् कि तपाईँ जनकपुर जानुहोस्, सामान्य नागरिकहरू, सामान्यतया नेपालको हिन्दूहरू भनेको एकदम सौम्य प्रकृतिका हिन्दूहरू हुन्।
नेपालमा विभिन्न जात जाति भाषाभाषी थिए, केही समस्याहरू थिए। समस्या त अहिले युरोपमा पनि छ, अमेरिकामा पनि छ। हामी कहाँ थियो, तर हामी कहाँको असाध्य नियन्त्रणमा भएका समस्याहरू थिए। अहिले तपाईँले याद गर्नु भएको छ हिन्दूहरू किन चित्त दुखाइराखेको छन् भनेर? धर्मनिरपेक्षता अघि तपाईँले प्रयोग गरेको लादिएको शब्द त यहाँनिर लागू हुन्छ। धर्मनिरपेक्षता लिएर आएर किन लादिदिएको यो शान्तपूर्ण समाजमा? र तपाईँले अत्यधिक बहुसङ्ख्यक जनतालाई धेरै घचाड्दै लानुभयो भने त्यो बिरालोलाई कुनामा लगेपछि बिरालोले पनि प्रत्याक्रमण गर्छ भनेर भन्छन् नि। हो, प्रत्याक्रमण हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। भारत स्वतन्त्र भएपछि भएको पहिलो लोकसभाको निर्वाचनमा जनसङ्घ, जुन अहिले आरएसएसको पहिलाको सङ्गठन हो, त्यसले जम्मा 3वटा सिट लिएर आएको थियो संसदमा। त्यो 3वटा सिट ल्याउँदाखेरि जवाहरलाल नेहरूले यो चाहिँ जातीय भयो भनेर त्यसको विरुद्ध धेरै उफ्रिए त्यति बेला जवाहरलाल नेहरू। भारतका सो कल्ड तथाकथित अग्रगामीहरूले के भने, यो ठिक छैन, एकदम धर्मनिरपेक्षतावादी एजेन्डालाई घचाडेर लानुपर्छ भने। तर तपाईँले घचाड्दा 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 कहाँ पुर्याउनु भयो? अब सफ्ट हिन्दुजहरूलाई, नरम हिन्दूहरूलाई मिलिटेन्ट हिन्दुज बनाइराख्नु भएको छ तपाईँले भारतमा। उनीहरू उग्रवादी हिन्दू हुन थाले र त्यो उग्रवादितालाई प्रतिनिधित्व गर्ने, केही हदसम्म प्रतिनिधित्व गर्ने व्यक्ति त नरेन्द्र मोदी पनि हुन्। हो, 2चोटि चुनाव मजाले बहुमतले जितिसके, तेस्रोचोटि जित्लान् भनेर तर्सिराखेको छन् मान्छेहरू। तपाईँले घचाड्नु हुँदैन के धेरै समाजलाई? यो तपाईँको अहिलेको पुनर्विचार, तपाईँको सैद्धान्तिक पुनर्विचार जुन छ, त्यो चाहिँ नेपालमा पनि पछिल्लो पटक धर्मनिरपेक्ष राष्ट्र नेपाल भइसकेपछि बहुसङ्ख्यक हिन्दूहरूलाई घचेट्न थालियो, भित्तामा पुग्छन् र रिटालिएट गर्ने अवस्थामा नेपालका हिन्दूहरू पनि कतै मिलिटेन्ट नहुन् भन्ने एउटा त्रासको अभिव्यक्ति हो। त्रास होइन, यो वास्तविक अभिव्यक्ति हो। अहिले गाउँमा जाँदाखेरि सुनिएका केही टिप्पणी म तपाईँलाई सुनाउँछु। सर, यहाँ नेपालमा धेरै सर भन्ने चलन छ। सर, चामलको बोरामा राखेर बाइबल बाँडिराखेको छ। स्कुल जाने विद्यार्थीको हातमा बाइबल हालेर पठाइदिन्छ। पल्सर मोटरसाइकल दिएर तपाईँको धर्मान्तर गरिराखेको छ। ऊ त्यहाँ पनि चर्च बने, त्यहाँ पनि चर्च बने, त्यहाँ पनि चर्च बने। मेरो क्रिस्चियनहरूप्रति पनि त्यत्तिकै सम्मान छ, म मान्छु। तर हरेक समाजको चरित्र अनुसार तपाईँले व्यवहार गर्नु भएन। त्यो समाजमा चारित्रिक रूपमा त्रुटिहरू छन् भने त्यसलाई बडो संवेदनशील ढङ्गबाट ह्यान्डल गर्नु भएन भने त्यसले प्रतिक्रिया जन्माउँछ। एउटा के कुरा बुझौँ भने, हेर्नुहोस्, यु कान्ट ट्राई टु इम्पोज ऱ्यासनालिटी इन एन इरेसनल सोसाइटी। अथवा तपाईँले चेतनाको स्तर कम भएको समाजमा तर्कसङ्गतता लाद्न सक्नुहुन्न, सधैँ लाद्न सक्नुहुन्न। नेपाली समाज चेतनाको स्तर कम भएको समाज त हो नि। र नेपाली समाजको विडम्बना के हो भनेदेखि हाम्रा तर्कहरू तपाईँको यति विरोधाभासपूर्ण छन्। म तपाईँलाई उदाहरण दिन्छु एउटा, यो रमाइलो छ। जस्तो कुलमान घिसिङजी नेपाली समाजमा एक किसिमले राष्ट्रको एकजना नायकको रूपमा चिनिनुहुन्छ, होइन त? नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुनाले अहिलेको अत्यन्त विवादित एमसिसी को बोर्डको सदस्य पनि हुनुहुन्छ। अनि एमसिसीमा सबभन्दा विवादित मध्येको एउटा विषय भनेको ट्रान्समिसन लाइन हो र सारा देश चाहिँ एमसिसी राष्ट्रघात हो भनेर उर्लिराखेको छ। तर त्यो ट्रान्समिसन लाइन अनुमोदन गर्ने व्यक्ति चाहिँ कुलमान घिसिङ पनि हो, किनभने उहाँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर पनि हो। तर कुलमान घिसिङ चाहिँ एकजना नायक हुनुहुन्छ। मैले यहाँ कुलमान घिसिङजी गलत अथवा यो गलत र सही भन्न खोजेको होइन, कन्ट्राडिक्सन हेर्नुहोस्। एमसिसी कुलमानजीले अनुमोदन गरेको ट्रान्समिसन लाइन सबैभन्दा विवादित भएको एमसिसी राष्ट्रघाती भनेर देशभरि विरोध भइरहेछ। कुलमानजी राष्ट्रको एकजना नायक भनेर उहाँको हाई हाई भइराखेको होइन। मैले यो कन्ट्राडिक्सन देखाउन खोजेको। मैले अघि भने नि, एङ्गेला मर्केलको यहाँ धेरै प्रशंसा भयो,
तर एङ्गेला मर्केलको पार्टी भनेको मध्य दक्षिणपन्थी पार्टी हो। त्यो पार्टीको यहाँ कुरा गरे कि तपाईँ ठिक ठाउँमा आउनुभयो। तपाईँ जुन समस्या नरम भन्नुहुन्छ। परम्परावादी धारको कुरा आज एकदम ओभर एन्ड ओभर बताइरहनु भएको छ। अब तपाईँले के पनि भन्नुभयो नि, नेपाली कङ्ग्रेसलाई आम जनजीवनले नरम परम्परावादी धार नै हो भन्ठान्या थिए, तपाईँ होइन भन्दै हुनुहुन्छ। उनीहरू दे आर मोर टिल्टेड टुवर्ड्स लेफ्ट भन्ने कुरा गरिरहनु भएको छ। हो नि, नेपाली यदि त्यो धार रहेन भने हामीलाई अप्ठ्यारो के हुन्छ त? त्यो धार रहेन भने अप्ठ्यारो के हुन्छ? तपाईँले भारतमा पनि नरम परम्परावादी धारको जनसङ्ख्या ठुलो छ, जर्मनीमा पनि नरम परम्परावादी धारको सङ्ख्या ठुलो छ, बेलायतमा पनि नरम परम्परावादी धारको सङ्ख्या ठुलो छ। संसारका हरेक समाजमा नरम परम्परावादी धार जो सौम्य हुन्छन् तुलनात्मक रूपमा, जो शान्त हुन्छन्, तर उनीहरू देशभक्त हुन्छन्, उनीहरू आफ्नो इतिहास, धर्म, संस्कृति, माटो, ढुङ्गाप्रति गर्व गर्छन्, होइन? र त्यो चाहिँ सौम्य एउटा आफ्नो सम्पूर्ण परिचयलाई सम्वर्धन गरेर राखौँ भन्ने त्यो ठुलो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने पार्टी नै भएन भने के हुन्छ? त्यो समाजको सन्तुलन बिग्रिन्छ। नेपालको अहिलेको समाजको सन्तुलन बिग्रिएको छ र यो बिग्रिएको समाजको सन्तुलनलाई तपाईँले ठिक ठाउँमा नल्याएसम्म नेपालको राजनीति स्थिर र नेपालको राजनीति सही दिशामा जान सक्दैन। अब म तपाईँलाई फेरि अलिकति रेट्रोस्पेक्टिभली एउटा दुईवटा चिज रिमाइन्ड गर्न चाहन्छु। तपाईँले जुन बेला आफ्नो मेन स्ट्रिम प्रोफेसनल कामबाट राजनीति गर्ने जुन इच्छा राख्नुभयो, विचार राख्नुभयो, त्यसपछि तपाईँले नेपालको संविधान अनुसार नै पार्टी गठन गर्नुभयो र 3वटा विभिन्न तहका चुनावहरू पनि लड्नुभयो। अपेक्षित सफलता प्राप्त गर्नु भएन। अब त्यो असफलतालाई चिर्नका लागि तपाईँले प्रयोग गर्नुभएको अहिलेको युटर्न एउटा पोलिटिकल स्टन्ट हो भन्दाखेरि म कति गलत हुन्छु? तपाईँ गलत भइहाल्नुहुन्छ नि। किन गलत हुनुहुन्छ भने त्यति बेला 3 इलेक्सनमा तपाईँले गर्नु भएन, राज संस्थाको कुरा गर्नु भएन, हिन्दू धर्मको कुरा गर्नु भएन, परम्पराका कुराहरू पनि खासै गर्नुभएको जस्तो हामीलाई त लाग्दैन। किनभने तपाईँको लडाइँ यही पुरानै नेपालका चाहिँ नि परिवर्तनकारी पार्टीहरूसँगै तपाईँले लडिरहनु भएको थियो। हो, लड्यौँ र त्यति बेला हाम्रो स्पष्ट भनाइ के हो भनेदेखि, मेरो भनौँ न अहिलेको लागि यो बेनिफिट अफ डाउट भनेको शङ्काको सुविधा दिनुपर्छ र जुन किसिमको परिवर्तन भयो त्यही परिवर्तनको धरातलमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने नै रह्यो, होइन? त्यही सोचाइ हो र त्यही कुरा मैले प्रश्नसँग अन्तर्वार्ताहरूमा पनि भने। त्यति बेला त्यही अनुसार चुनाव पनि लडेँ र अपेक्षित सफलता हासिल गर्न सक्नु भएन भन्नुभयो। नेपाल जस्तो राजनीतिले गाँजेको, तलदेखि माथिसम्म गाँजेर राखेको समाजमा 5औं पार्टी हुनु, 150वटा पार्टी निर्वाचन आयोगमा रजिस्टर भएको देशमा 5औं पार्टी हुनु धेरै कम सफलता पनि होइन। त्यो राम्रै गरे हो, हामीले नराम्रो गरेको होइन। तर त्यसपछिको वर्षहरूमा मलाई के अनुभूति हुँदै आयो भने यो ठिक दिशामा गइराखेको छैन। ठिक दिशामा नगइराखेको अवस्थामा ठिक दिशामा गइराखेको छैन भनेको के हो भने मैले कहीँ भनेको पनि छु। तपाईँको छिमेकी देशको प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयसँग समन्वय नगरी तिम्रो देश म यो मितिमा घुम्न आउँछु, तिम्रो देशमा यो मितिमा घुम्न आउँदाखेरि म यो मन्दिरमा जान्छु र मेरै सुरक्षा दस्ता लिएर आउँछु भनेर गर्न मिल्छ? सिधै प्रदेश सरकारसँग समन्वय गरेर आफ्नै सुरक्षा दस्ता लिएर आफैले तोकेको मितिमा आफै जानकी मन्दिरमा गएको हो कि होइन? भारतीय प्रधानमन्त्री त्यो सानो कुरा हो? विदेशी देशको गुप्तचर संस्थाको प्रमुख आएर मध्यरातमा प्रधानमन्त्रीको निवासमा थर्काएर गएको हो कि? त्यो सानो कुरा हो? नेपालमा तपाईँको कयौं नेताहरूले, अस्ति उप प्रधानमन्त्री बनेका राजेन्द्र महतोले समेत होइन, मल्टिनेसनल तपाईँ भनौँ न, यो परिवर्तनको बेस नै भारतमा गरिएको 12 बुँदे सहमति हो भनिरहनु भएको छ। भारतकै समन्वयमा चाहिँ नि यो किसिमको परिवर्तन नेपालले प्राप्त गर्यो पनि भनिरहनु भएको छ। यो कुरा तपाईँलाई पार्टी बनाउँदाखेरि थाहा थिएन त? यस्तो थियो, पार्टी बनाउँदाखेरि यो थाहा थियो 7 सालको परिवर्तन दिल्लीबाटै भएको हो भन्ने थाहा थियो। 46 सालमा पनि भारतको भूमिका छ भन्ने थाहा थियो। इन्डियाज रोल इन नेपाल्स माओइस्ट इन्सर्जेन्सी भनेर मैले
इन्टरनेसनल पोलिटिक्समा मास्टर्स गर्दाखेरि लन्डन विश्वविद्यालयमा थिसिस नै लेखेँ। त्यो अहिले पनि त्यो बर्कली युनिभर्सिटीको एसियन सर्वेमा प्रकाशितै छ होइन, नेपालको माओवादी आन्दोलनमा भारतको भूमिका भनेर यो सबै थाहा थियो। तर त्यति बेला तपाईँलाई त्यति जानकारी थियो भने यो धरातल तपाईँले त्यति बेला किन समात्नु भएन भन्ने मात्रै मेरो चाहिँ क्वेरी हो। यो धरातल तपाईँले त्यति बेला किन समात्नु भएन भन्ने मात्रै मेरो चाहिँ क्वेरी हो। यो धरातल यति बिग्रेको थियो र त्यति बेला यति बदनाम थियो, यति तपाईँको संघीयता गणतन्त्र धर्मनिरपेक्षता यति बदनाम थियो त्यति बेला थिएन नि। तपाईँले त जब हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, धरातली यथार्थ परिवर्तन गर्नुहुन्छ, त्यसपछि तपाईँले धारणा परिवर्तन गर्नुहुन्छ। अब धरातली यथार्थ परिवर्तन हुँदा पनि तैँले त जन्मिँदा यस्तो भनेको थिइस्, त्यसो हुनाले अहिले पनि तैँले विचार परिवर्तन गर्न पाउँदैनस् भनेर भन्नु भनेको त मेरो लागि त जडसूत्रता हो नि। म विचारको होइन, तर अब नेपाल त माने नमाने अर्को 16-17 महिनामा चुनावमा जाने निश्चितै छ। स्थानीय तहको निर्वाचन त त्योभन्दा अगाडि नै हुन्छ र त्यो जुन भोइड वा भ्याक्युम छ अथवा पुराना परम्परावादी दलहरूले प्राप्त गर्न नसकेको जुन भोट छ त्यही भोट तपाईँ अहिलेदेखि गर्न थाल्नुभयो जस्तो लाग्छ। भोटको राजनीति गरेको भएदेखि भूषणजी म त काठमाडौँको क्षेत्र नम्बर 1 भनेको एक किसिमले भन्ने हो भने धेरै आफूलाई अग्रगामी भन्न रुचाउने नागरिकहरू बसेको क्षेत्र होइन। म त त्यो क्षेत्रबाट चुनाव लड्दैछु। भोटको राजनीति गर्ने भए त मैले त्यो क्षेत्रको जनताको भावनालाई सम्बोधन गर्ने एजेन्डा लिएर आउनु पर्थ्यो। मैले यो एजेन्डा किन ल्याएँ भने मलाई के लाग्यो भने जसरी पञ्चायत सुधार्न 30 वर्ष बित्यो सुधार्ने प्रयासमा, बहुदल सुधार्ने प्रयासमा 30 वर्ष बित्यो, सुध्रिएन, 60 वर्षसम्म सुध्रिएन र अबको जुन बाटोमा हामी हिँडिराखेका छौँ त्यो बाटो सुधार्न 30 वर्ष त के अर्को 10 वर्ष पनि पर्खिँदा हामीले हुँदैन, यो समयमा सच्याउनु पर्छ भन्ने एउटा धारणा हो। त्यो राष्ट्रिय हितको दृष्टिकोणबाट हेर्दाखेरि र तपाईँले भोटको दृष्टिकोणबाट हेर्दाखेरि जुन कुरा उठाउनु भयो त्यसमा म के चाहिँ तपाईँसँग सहमत छु भने पार्टी निर्माणको लागि 4वटा पक्ष हुन्छन्। राष्ट्रिय हित 1 नम्बरको पक्ष हो मेरो लागि, दोस्रो नम्बर भनेको आम जनताको भावना हो, फिलिङ द पल्स अफ द पिपल भनेर भनिन्छ नि। आम जनताको भावना चाहिँ मैले हेर्दाखेरि अहिले मैले उठाएका विषयहरू स्थानीय तहको पुनर्संरचना र पुनर्संरचना गर्दै र सुदृढ गर्दै संहिता खारेज गर्ने र धर्मनिरपेक्षतामा जन्म सङ्ग्रह गर्ने एजेन्डामा आम जनभावना रहेछ भन्ने कुरामा चाहिँ अहिले मैले प्रश्नता। अब जनताकै पल्स समातिसकेपछि चुनाव, मत, पार्टीको सिद्धान्त आदिको कुरा गरिसकेपछि अनुहार पनि त चाहियो नि। तपाईँको पार्टीमा त्यत्रो जनभावनालाई सोल्डर गर्न सक्ने अनुहारहरू छन्। माओवादीले 2064 सालमा पहिलो संविधान सभाको चुनाव लड्दा झक्कु प्रसाद सुवेदीको अनुहार तपाईँलाई थाहा थियो? धनकुटामा हेमराज भण्डारीको अनुहार तपाईँलाई थाहा थियो? उहाँले पार्नु भएको इम्प्याक्ट पनि त देखिसक्यो नि। जसले त्यहाँका ठुलो राजनीतिज्ञलाई हराइदिए होइन। यहाँ झक्कु प्रसाद सुवेदीले माधव नेपाललाई हराइदिए होइन। हो, त्यसो हुनाले मैले भन्न खोजेको के हो भने अनुहारको पनि महत्त्व होला, तर साथसाथमा पार्टीले बोक्ने एजेन्डाको पनि महत्त्व हुन्छ र यो एजेन्डा जब हाम्रो पार्टीले यसलाई अङ्गीकार गर्छ र अङ्गीकार गर्छ भन्ने कुरामा म विश्वस्त छु। अङ्गीकार गरेन भने म स्वीकार छु। हेर्नुहोस् भूषणजी, फेरि म त्यो काचकाच किचकिच गरेर लोकतन्त्र भन्ने अनि आफ्नो दृष्टिकोण अनुसार भएन भने नस्वीकार्ने त्यस्तो काम म गर्दिनँ। त्यो स्वीकार गरेपछि त्यो एजेन्डाको बलले पनि हामीलाई भोट दिन्छ भन्ने कुरा मेरो अपेक्षा हो। रविनजी, मैले यो कर्म गर्न थालेको पनि निकै वर्ष भयो र 62-63 को परिवर्तनपछि विभिन्न व्यक्तित्वहरूसँग गरिएका कुराकानीमा तात्कालीन हिसाबमा पनि जनमत सङ्ग्रहका कुराहरू त्यति बेलै उठेका थिए होइन। तर त्यति बेला खासै मानिसले त्यसलाई ध्यान दिएनन्। माधव नेपाल स्वयंले सन् 2006 मा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेको त भिडियो अन्तर्वार्तै छ नि। त्यो पनि ठिक छ, तर मैले भन्न खोजेको के भने जनमत सङ्ग्रह भनेर यो छुट्टै किसिमको जनताको मत लिने जुन आवश्यकता तपाईँले अहिले आएर अलि जोडका सोर रूपमा प्रस्तुत गरिरहनु भएको छ, उठाउनु भएको छ नि, यो आवधिक चुनावहरू चाहिँ जनमत होइन र? त्यो जनमतको सङ्ग्रह होइन र?
आवधिक चुनाव एक हदसम्म जनमतको सङ्ग्रह हो, तर बुझ्नुपर्ने ती मुद्दा पनि त हुन्छन् नि त्यहाँ। बुझ्नुपर्ने कुरा के हो भने हरेक देशमा आवधिक चुनाव भनेको पार्टीको एजेन्डा अनुरूप अगाडि बढ्छ र पार्टीको एजेन्डामा सम्पूर्ण पार्टीका सदस्यहरू र पार्टीका नेताहरूले त्यो एजेन्डा फलो गर्नै पर्छ। जनमत सङ्ग्रहको अवधारणा चाहिँ के हो भने कुनै कुनै विषयहरू राष्ट्रको दीर्घकालीन महत्त्वका विषयहरू हुन्छन्, त्यो विषयमा पार्टीको एजेन्डाले पार्टीले आफ्ना सदस्यलाई र नेताहरूलाई निर्देशित गर्न हुँदैन। हरेक नागरिकलाई स्वतन्त्र रूपमा आफ्नो मत जाहेर गर्ने मौका दिनुपर्छ भन्ने चाहिँ जनमत सङ्ग्रहको अवधारणा हो। त्यसकारणले गर्दा तपाईँ र म एउटै पार्टीमा भयौँ भने जनमत सङ्ग्रहको बेलामा तपाईँले एउटा पक्षमा, मैले अर्को पक्षमा भोट गर्न सक्छु। त्यसकारणले बेलायत युरोपियन युनियनबाट बाहिरिने कि नबाहिरिने भनेर जनमत सङ्ग्रह हुँदाखेरि पार्टीकै केही नेताले एउटा पक्षमा भोट हाले, केही नेताले अर्को पक्षमा भोट हाले। तर जब आवधिक निर्वाचनमा एजेन्डा लिएर जान्छन् ती सबै नेताले एकै ठाउँमा भोट हाल्छन्। र नेपालको परिप्रेक्ष्यमा नगरिएको र गलत रूपमा व्याख्या गरिएको कुरा के हो भने अहिले तपाईँले धेरैजनासँग कुरा गर्नुभयो भने होइन यो सङ्घीयता धर्मनिरपेक्षता त जनताले दुईटा निर्वाचनमा अनुमोदन गरिसके नि भनेर भन्छन्, होइन? हामीले पनि त्यही भने हो। गलत भन्दै हुनुहुन्छ। अनुमोदन गर्न बाध्य पार्ने तपाईँ, यदि तपाईँहरूले पार्टीको निर्वाचन गरेर सँगसँगै जनमत सङ्ग्रहको लागि एउटा छुट्टै व्यवस्था गरिदिनु भएको भए जनमत सङ्ग्रहमा चाहिँ हरेक पार्टीका सदस्यले आफ्नो इच्छाअनुसार भोट गर्थे र यतापट्टि आएर आफ्नो पार्टीलाई भोट गर्थे। अब तपाईँले जनमत सङ्ग्रहको अप्सन हटाइदिनु भयो, बाध्य भएर काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैन। 15 वर्षमा यो सिद्धाउँछु म, काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैन, कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैन। आफ्नो पार्टीलाई भोट हाल्दाखेरि मन परे पनि नपरे पनि त्यो सबै कुरा स्वीकार्नु पर्ने भयो। यो रेफरेन्डम पार्टिजान हुँदैन, होइन? इट्स एन इन्डिभिजुअल भोट। एक्ज्याक्टली, बल्ल होइन, तपाईँले भन्नु खोज्नु व्यक्तिगत मत हो, पार्टीगत मत होइन। र पार्टीको यसमा प्रश्नहरू, निर्दिष्ट प्रश्नहरूमा हो वा होइनमा जवाफ खोजिन्छ र पार्टीले जनमत सङ्ग्रहमा व्हिप लगाउन हुँदैन। पार्टीका हरेक नेता, हरेक शुभेच्छुक, हरेक सदस्यले आफ्नो इच्छा अनुसार आफ्नो ब्रह्म प्रयोग गरेर स्वतन्त्र रूपमा भोट गर्न पाउनुपर्छ। त्यो चाहिँ जनमत सङ्ग्रह हो। यदि पार्टीले जनमत सङ्ग्रहलाई पनि बोक्न सक्ने भइदिए त हरेक देशको संविधानमा, लोकतान्त्रिक देशको संविधानमा जनमत सङ्ग्रहको व्यवस्थै गर्नु पर्दैन नि। होइन, अब तपाईँको आजको कुरा सुन्दाखेरि केही चिज छर्लङ्ग भए जस्तो पनि लागिरहेको छ, केही चिजमा अझै फेरि बादल बाफ्यो कि चस्मामा जस्तो पनि लागिरहेको छ। मलाई चाहिँ अझै पनि के लागिरहेको छ भन्दा तपाईँले जुन नरम मध्यमपन्थी पार्टीको कुरा गर्नुभयो नि, विगतमा मैले अघि नै पनि भने कङ्ग्रेसले त्यसको प्रतिनिधित्व गर्दै थियो, तर त्यही धार बोकेको आधारमा वा विगतका पर्फर्मेन्सहरूको आधारमा कङ्ग्रेसलाई गत जनमत वा गत मतदानमा जनताले खुम्च्याइदिए र अर्को एउटा त्योभन्दा अझै दक्षिणपन्थी धार बोकेको राप्रपा करिब करिब नामेट भयो। अब त्यो नामेट भएको राप्रपा र खुम्चिएको कङ्ग्रेसको जुन मत छ त्यसलाई स्टिमुलेट गर्नका लागि रविन्द्र मिश्र यो नयाँ युटर्न मुखी धार समातेर अगाडि बढ्दैछ भन्दा म गलत हुन्छु? त्यसमा अलिकति सही हुनुहुन्छ, अलिकति गलत हुनुहुन्छ। किन भनेदेखि अलिकति सही चाहिँ तपाईँ किन हो भने नेपाल मूलतः नरम परम्परावादी सोच चिन्तन बोकेको समाज हो। नरम परम्परावादी चिन्तन बोकेको समाज हो नेपाल। र त्यो समाजमा मैले अघि भने जस्तै नेपाली काङ्ग्रेसले त्यो ठुलो धारलाई प्रतिनिधित्व गर्थ्यो, होइन? अब वैचारिक रूपमा उनीहरूले त्यो ठाउँ खाली गरिदिए, होइन? त्यसो हुनाले त्यो ठाउँ खाली छ र त्यसले समाजको सन्तुलन बिगारेको छ भनेर म के भन्दैछु भने त्यो सन्तुलन चाहिँ समाजमा कायम हुनैपर्छ भन्दैछु। त्यसमा म तपाईँसँग सहमत छु। अब कहाँनिर चाहिँ सहमत छैन भने कुनै पनि राजनीतिक दलको उत्थान र पतन वैचारिक दृष्टिकोणबाट मात्रै हुँदैन। वैचारिक दृष्टिकोण सँगसँगै त्यो दृष्टिकोणलाई नेतृत्व गर्ने नेताहरू
कस्तो छन्, उनीहरूको पृष्ठभूमि के छ भन्नेले पनि त्यसको निर्क्युर गर्छ। अब हाम्रो पृष्ठभूमिको हकमा हामी परीक्षित भइसकेका छैनौँ, त्यो हाम्रो लागि फाइदाको स्थिति हो। हामीले भोलि गर्न सकेनौँ भने हामी पनि पाखा लाग्छौँ। तर अहिलेको स्थितिमा चाहिँ के हो भने हामी चाहिँ परीक्षित नभएको हुनाले नरम परम्परावादी धार बोक्ने ठुलो समूहले हामीमाथि आशाको दृष्टिकोणले हेर्न सक्छ र त्यसलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने अघि मैले भनेको जस्तो सामाजिक रूपमा हामी यो नरम परम्परावादी धारमा छौँ। अब आर्थिक राजनीतिक रूपमा त हाम्रो एजेन्डा फेरि एकदम बलियो बलियो छ। यो आर्थिक राजनीतिक एजेन्डा र राजनीतिक सामाजिक एजेन्डा हामीले राम्रोसँग जनतालाई बुझाउन सक्यौँ भने सम्भवतः हामी नेतृत्व तर रविन्द्रजी, तपाईँले आज हामीलाई अभिव्यक्त गर्नुभएका भावनाहरूबाट एउटा नयाँ राजनीतिक सोचको स्टिमुलेसन त पक्कै हुन्छ, तर एट द सेम टाइम यो परिवर्तनपछि 62-63 पछि जसरी नेपालमा राजनीतिक रेटोरिकका रूपमा नेपालले 3वटा विषय हिन्दू धर्म, एकात्मकता र राजतन्त्र छोडेर नेपाल अब अगाडि बढ्यो। तर तपाईँ चाहिँ नि होइन, छोडिसकेको कुरा नै बोक्नुपर्छ भनिरहनु भएको छ र तपाईँलाई पश्चगमनको चाहिँ नि आरोप भेमेन्टली लागिरहेको छ। पश्चगमन कुनै पनि देशले खप्न सक्छ, बोक्न सक्छ, देश टिक्न सक्छ। म त अहिले के भनिरहेको छु भने यो जुन बाटोमा यो नेपाललाई अगाडि लगिँदैछ त्यो चाहिँ अन्ततोगत पश्चगमन हुन्छ, किनभने त्यसले समाजको स्थिरता स्खलित गरिदिन्छ, समाजमा हिंसा भड्काइदिन सक्छ, नेपालको सार्वभौम सत्ता र नेपालको स्वाधीनतामा त्यसले आँच पुर्याउन सक्छ भनेर भनिराखेको छु। किन भन्ने कुरा मैले अघि पनि विश्लेषण गरेँ हो। तर नेपाली समाज, भूषणजी तपाईँले हेर्नुहोस् न, राष्ट्रवादको कुरा गर्यो भने राष्ट्रवाद भने त महेन्द्रीय राष्ट्रवादको कुरा गर्यो यसले, यो पश्चगमन हो। राष्ट्रवाद भने खराब शब्द हो अनि राष्ट्रवादलाई तपाईँ विकृत वामपन्थी भाष्यबाट मात्रै तपाईँ परिभाषित गर्ने अथवा विकृत वामपन्थी भाष्य पनि नभनौँ। यसमा के भनौँ भने राष्ट्रवाद तपाईको पेट्रियोटिक नोसन अफ नेसनलिजम अथवा देशभक्तिपूर्ण राष्ट्रवाद एउटा राष्ट्रवाद हुन्छ। अर्को राष्ट्रवाद यूरोसेन्ट्रिक नेसनलिजम, यूरोसेन्ट्रिक नोसन अफ नेसनलिजम अर्थात् युरोपमा राष्ट्रवादको जसरी व्याख्या भयो त्यो अर्को ढङ्गको राष्ट्रवाद हुन्छ। युरोपमा व्याख्या भएको राष्ट्रवाद भनेको एक किसिमले कल्चरल नेसनलिजम हो, सांस्कृतिक राष्ट्रवाद हो। म यसमा अलिकति भन्नै पर्ने कुरा छ। यो सांस्कृतिक राष्ट्रवाद भनेको के हो भने यो देशले भोलि खुम्बुवान, नेवा, ताम्सालिङ, थरुहट भयो भने यो देशले थेग्न सक्छ। त्यसलाई त्यो त उहाँहरूले पनि छोडिसक्नु राज्य गर्दा थेग्न सक्छ। त्यो आवाज अहिले उठेको छ कि छैन? त्यो खतरनाक कुरा हो कि? त्यसो हुनाले त्यो मौन भएको अवस्था छ अहिले। मैले भनिराखेको राष्ट्रवाद भनेको पेट्रियोटिक नोसन अफ नेसनलिजम हो, देशभक्तिपूर्ण। तपाईको राष्ट्रवादमा मैले एउटा अझै बुझ्न गाह्रो भएको मलाई विषय चाहिँ मिल्दैन। सबैभन्दा ठुलो कुरो जुन तपाईको राष्ट्रवादभित्र नेपालले त्यागिसकेको राजतन्त्र पनि अटाउनु पर्छ भन्ने जुन तपाईको दलिल बुझ्यो नि, पैरवी छ नि तपाईको? छैन, अटाउनु पर्दैन। मैले के भनिरहेको छु भने यो पार्टीको महाधिवेशनमा जाँदाखेरि म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपति हुने प्रस्ताव लिएर जान्छु भनिरहेको छु। त्यसो हुनाले गलत बुझे मानिसले, कतिपय मान्छेले के बुझे भने गणतन्त्र पनि खतरामा। त्यसपछि त्यो गोर्खाको बाटो भनेको तपाईको बिम्ब त्यो गोर्खाबाट सुरु भएको राजतन्त्र होइन। गोर्खा भन्ने बिम्ब मैले नेपालको देशभक्ति, नेपाल राष्ट्रको पहिचानको दृष्टिकोणबाट प्रयोग गरेको हुँ। त्यो पहिचानभित्र त तपाईले कसैले राज संस्था पनि राख्लान्, तर यो देशको इतिहास, संस्कृति, धर्म, तपाईको यो देशको अखण्डता, ती सबैलाई त्यसपछि तपाईले बोक्नै नभएको भारी तपाईले बोक्नुभयो भनेर आरोप लागेको रहेछ त। त्यसपछि भारी बोकाउन खोजिराखेको छन्। मैले भनेको के हो भनेदेखि तपाईको हेर्नुहोस्, पर्यो भने त्यो भारी बोक्न सक्नुहुन्छ। मैले होइन नि भूषणजी भारी बोक्ने,
यो मान्छेहरू तपाईँ र म के भ्रममा नपरौँ भनेदेखि तपाईँ लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ। यहाँ धेरै प्राज्ञहरूलाई, धेरै पत्रकारहरूलाई, धेरै नागरिक समाजका अगुवाहरूलाई यो सम्पूर्ण परिवर्तन हामीले लिएर आएको हो भन्ने लागिरहेछ। होइन, तपाईँ र मैले लेख लेखेर अन्तर्वार्ता दिएर यो देशमा राज संस्था हुने कि नहुने, यो देशमा संहिता हुने कि नहुने, यो देशमा धर्मनिरपेक्षता हुने कि नहुने, तपाईँ त पार्टी चलाउन थाल्नुभयो नि सर। हो, पार्टीले पनि के गर्छ त भने आम मनोविज्ञान जब विकसित भएर आउँछ, धरातलीय यथार्थ परिवर्तन हुन्छ, पार्टी एजेन्डा चेन्ज गर्न बाध्य हुन्छ। त्यति बेला हो तपाईँको। तर तपाईँले अहिले लिनुभएको युटर्नमा राजतन्त्र पनि अट्नुपर्छ भन्ने कुरा चाहिँ पब्लिक वा नेपाली जनजनले चाहिँ नि लादिए भने तपाईँको काँध त्यो बोक्न तयार छ, सक्षम छ? हेर्नुहोस्, त्यो प्रश्नमा अहिले उत्तर दिने बेलै भएको छैन। किनभने आम जनताले चाहे भने तपाईँले परिवर्तन रोक्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्न नि। आम जनताले जब परिवर्तन चाहन्छन् तपाईँले परिवर्तन रोक्न सक्नुहुन्न। मानिसहरूको आम मनोविज्ञान जब बदलिएर आउँछ नि, तपाईँले, पत्रकारले, कुनै प्राज्ञले, कोही राजनीतिज्ञले रोकेर रोकिँदैन। हामी त म व्यक्तिगत रूपमा त्यो रोक्ने र बोक्ने को हुँ? सालको आन्दोलनमा पनि त्यो आम मनोविज्ञान, त्यो मनोविज्ञानभित्र विदेशीले पनि खेले भन्ने कुरामा म प्रष्ट छु। तर जसरी त्यो आन्मिक मनोविज्ञान विकसित भएर आयो त्यो कसैले रोक्न चाहेर रोकिँदैन थियो। र अहिले जसरी तिनै एजेन्डाको विपक्षमा आम मनोविज्ञान बनेर आएको छ, त्यो मनोविज्ञान कसैले यहाँ अग्रगामी, कोही पश्चगामी भएर त्यो अगाडि बढ्ने या पछाडि हट्ने हुँदैन थियो। अब एउटा जाँदा जाँदै रविनजी मलाई छोटकरीमा जवाफ दिनुहोस्। तपाईँ पत्रकारिताबाट राजनीतिमा होमिनुभयो, अहिले पनि त पत्रकारिता त जीवितै छ, भाइब्रेन्ट छ। कस्तो देखिन्छ पुरानो पूर्व पत्रकार मलाई का नाताले आफ्नो पूर्व पेशा? सन् 1990 2046 सालको परिवर्तनपछि नेपालमा सबभन्दा विकसित भएको एउटा क्षेत्र पत्रकारिता हो। तर पत्रकारिता पनि धेरै ठाउँमा असाध्य एकमुखे भयो, एकाङ्गी भयो। उदाहरणको लागि म कैयौँ पत्रकार साथीहरूसँग कुरा गर्छु, कैयौँ प्राज्ञिक साथीहरूसँग जो विश्लेषण लेख्नुहुन्छ उहाँहरूसँग कुरा गर्छु। उहाँहरूले मलाई के भन्नुभयो थाहा छ? रविन्द्रजी हेर्नुहोस्, यो अहिले तपाईँले भनेको विषयमा जनमत सङ्ग्रह गर्ने हो भने त्यो विषय मात्रै होइन, गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गर्यो भने पनि यो तीनैवटा एजेन्डा उल्टिन्छ भनेर मलाई धेरैले भन्नुभएको छ, तपाईँले पनि सुन्नुभयो। अनि त्यसपछि उहाँहरूले के भन्नुहुन्छ? तर त्यो बाटोमा जानुहुन्न है, हामीले त्यसलाई प्रोत्साहित गर्नुहुन्न भन्नुहुन्छ। पत्रकारिता भनेको तपाईँले प्रोत्साहित गर्ने र नगर्ने होइन। पत्रकारिता भनेको आम धारणा जस्तो छ त्यस्तै ऐनाको रूपमा प्रस्तुत गरिदिने हो। त्यो ऐना हेरेपछि अनि जनताले आफ्नो निष्कर्ष आफै निकाल्छन्। र अहिले मलाई केही पत्रकार साथीहरूले के भने केही अनलाइनका सम्पादकहरूले रविन्द्र मिश्रको बारेमा केही कुरा आयो भने मलाई नदेखाइकन नछाप्नु है भन्नुभएको छ भनेर भन्नुभयो। कम अन, द्याट शुडन्ट बी डन, द्याट शुडन्ट बी डन। होइन, त्यो गरिँदैन पत्रकारितामा। अनि तपाईँ सिङ्गो लोकतन्त्रको फ्रेमवर्कलाई आफ्नो दृष्टिकोण अनुसार लाद्न खोज्ने, म त के भन्छु भने लोकतन्त्रको फ्रेमवर्क मान्ने हो भने त्यो लोकतन्त्रको फ्रेमवर्कभित्र मान्छेको मन जितेर आफ्नो कुरा स्थापित गर्न सक्छु, तर मेरो कुरा लाद्न सक्दिनँ। र पत्रकारिता होस् या प्राज्ञिक गतिविधि होस्, यहाँ दृष्टिकोण लोकतन्त्रको नाममा धेरै ठाउँमा, सबैभन्दा लादिँदैछ, धेरै ठाउँमा लाद्न खोजिँदैछ। आजलाई यति नै रविनजी। तपाईँको नयाँ युटर्नको यात्रापछि तपाईँले यो समय दिनुभयो, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद। विल बी वाचिङ यु भेरी केयरफुली। थ्याङ्क यू सो मच। यो युटर्न होइन, यो मार्ग परिवर्तन मात्रै हो। मैले सुरुमा रोबर्ट फ्रस्टको कवितामा उल्लेख गरे जस्तै जङ्गलमा दुईटा बाटो फाटियो, मैले कमै यात्रा गरिएको बाटो चयन गरेँ, त्यसले धेरै ठुलो अन्तर पारेको छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।